नमस्ते, आँखीजालमा हार्दिक स्वागत। आँखीजालमा प्रस्तुत हुने सामग्रीहरू तपाईँ हाम्रै वरपरका घटना, जीवनशैली र समस्याहरूका बारेमा हुने गर्छन्। आजको अङ्कमा पनि हामीले यस्तै विषयहरूलाई समेटेका छौँ। चितवनमा वन्यजन्तु र स्थानीय बासिन्दा बीच चलेको सङ्घर्ष आजको हाम्रो पहिलो विषय हो। त्यसपछि गोर्खाका कोराकवासीले उन्नतिका निम्ति गरेका प्रयासबारे जानकारी दिनेछौँ। अन्त्यमा काठमाडौँको फोहोर फाल्न तयार पारिएको रामकोटको कुरा गर्नेछौँ। शाही चितवन राष्ट्रिय निकुञ्ज वरपरका जनता र वन्यजन्तु बीच सङ्घर्षका अनेकन घटनाहरू सुनिन्छन्। यस्ता घटनाहरू निकुञ्ज वरपर नै किन हुन्छन्? यस्ता घटना कम गर्न के कस्ता उपाय अपनाइएको छ? यसबारेमा ध्रुव बस्नेतको रिपोर्ट। पुसको तेस्रो हप्ता शाही चितवन राष्ट्रिय निकुञ्जको कार्यालयमा एउटा खबर आइपुग्यो। एउटा भालेगैँडा भाला लागेर सख्त घाइते भएको छ। अनि राष्ट्रिय निकुञ्जका कर्मचारीहरूको एउटा टोली घटनास्थलतर्फ लाग्यो। घाइते गैँडा चाँडै नै फेला पर्यो। यसको शरीरमा अझै पनि भाला अड्किरहेको रहेछ। यो भाला झिक्न यसलाई बन्दुक मार्फत लट्ठ्याउने औषधि दिनुपर्छ। निकुञ्जका पशु चिकित्सक डाक्टर कमलकृष्ण गहिरेको रेखदेखमा बालकृष्ण गिरी र बलबहादुर लामाले कार्यालयबाट हिँड्नु अघि नै यस्तो औषधि तयार गरिसकेका थिए। अहिले बलबहादुर लामा गैँडालाई लट्ठ्याउने औषधि दिन लागिरहेछन्। आधा घण्टा भयो। गैँडा नलट्ठिएसम्म हात्तीबाट ओर्लनुहुन्न। त्यसैले गैँडा लट्ठियो कि लट्ठिएको छैन भनेर जाँच गरियो। गैँडा लट्ठिएको पक्का भयो। घाउ त निकै ठुलो लागेको रहेछ। भाला झिक्ने र औषधि गर्ने सबै काम सकियो। यसलाई उठाउने औषधि पनि दिइसकियो। यो गैँडा अब चाँडै बेउजन्छ। अब भने यो निर्वाध रूपमा जङ्गलमा घुम्न सक्छ। गैँडा घाइते भएको 2 दिन मात्र पछिको कुरा हो। चितवन मेघौलीका कृष्णबहादुर छेत्रीलाई बेहोस अवस्थामा गाउँलेहरूले बोकेर ल्याए। उनलाई गैँडाले हानेर घाइते पारेको थियो। यातायातका अन्य साधन नभेटेपछि आँखीझाल टोलीको गाडीमा उनलाई अस्पताल पठाइयो।
यस गैंडालाई जङ्गलबाट बाहिर निस्केर बाली खाएपछि गाउँलेहरूले भाला हानेका थिए। यी मानिसलाई चाहिँ निकुञ्जभित्र पसेका बेला गैंडाले हानेको थियो। राष्ट्रिय निकुञ्जमा यस्ता घटनाहरू बेला बेलामा भइरहन्छन्। संरक्षण कार्यको दीर्घकालीन सफलताका लागि यस्ता अप्रिय घटनाहरू रोक्न सक्नुपर्छ। यस्ता घटनाहरू त्यति बेला मात्र रोकिन्छन् जति बेला गाउँलेहरूलाई प्राकृतिक स्रोत लिन निकुञ्जभित्र पस्नु पर्दैन र जङ्गली जनावरलाई खानाको खोजीमा गाउँ पस्नु पर्दैन। यस्तो वातावरण तयार गर्न हाल राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग र राष्ट्रसङ्घीय विकास कार्यक्रमको संयुक्त आयोजनामा पार्क्स एन्ड पिपुल प्रोजेक्ट सञ्चालन भइरहेको छ। यस प्रोजेक्टले निकुञ्जभित्रका वन्यजन्तुहरूको वासस्थान सुधार गरिरहेको छ। यो लामितालको व्यवस्थापनपछि यहाँ वन्यजन्तुहरूलाई आहार र वासस्थानको राम्रो प्रबन्ध भएको छ। यस्तै गरी यस प्रोजेक्टले निकुञ्जबाट प्रभावित गाउँहरूका मानिसहरूको जीवनस्तरमा परिवर्तन ल्याएर संरक्षण कार्यलाई दिगो बनाउने प्रयास पनि गरिरहेको छ। भनौँ न इम्प्याक्ट परेका जनताहरूलाई जुन हामीले कार्यक्रम सञ्चालन गरे त्यो कार्यक्रमले गर्दाखेरि पार्कप्रति जनताहरूको चाहिँ धेरै चाहिँ आस्था बढेको छ। निकुञ्ज बाहिरका मानिसहरूलाई आवश्यक पर्ने घाँस, दाउरा र खर जस्ता प्राकृतिक स्रोतहरूका लागि निकुञ्ज बाहिर नै सामुदायिक वन स्थापना गर्नेतर्फ पनि काम भइरहेको छ। निकुञ्जमा जति जनताको चाप थियो त्यो चाप चाहिँ यो वृक्षारोपण जति गर्दै गएपछि त्यो चाप चाहिँ घट्दै गएको छ। यस्तै गरी निम्न आय भएका परिवारका लागि स्थानीय बासिन्दाहरूको सहभागितामा आय आर्जनका वैकल्पिक उपायहरूको खोजी र सामुदायिक विकासका कामहरू पनि भइरहेका छन्। यस्ता प्रयासका फलस्वरूप स्थानीय बासिन्दाको निकुञ्जप्रतिको धारणा दिनानुदिन अझ बढी सकारात्मक हुँदै गएको छ। यो आफ्नो देशमा मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा भनौँ राष्ट्रिय निकुञ्जको महत्त्व छ। त्यसलाई जोगाउनु त सरकारको मात्रै होइन, जनताहरूको पनि उत्तिकै चासोको विषय हुन्छ। छ वर्ष अघिसम्म कोराकमा तरकारी खानका लागि विशेष अवसर पर्खनु पर्थ्यो, तर अहिले कोराकवासीहरू तरकारी बेच्न थालेका छन्। प्रस्तुत छ मोहन मैनालीको रिपोर्ट। कोराक 100 जना जति मानिस बस्ने एउटा सानो गाउँ हो। यहाँ 10 घर मगर, 1 घर नेवार र 1 घर कामी बस्छन्। यहाँका मानिसको आम्दानी सरदर नेपालीको भन्दा धेरै बढी छ। मैले बुझे अनुसार चाहिँ यहाँ वर्षको 5-7 लाखको चाहिँ तरकारी बेचिन्छ हामीहरूको यो 12 घर। आफूलाई खान पुग्ने अन्न फलाइसकेपछि यहाँका किसानहरू तरकारी खेती गर्छन्। चैतको अन्तिम हप्तामा लगाएको गोलीभराले कति मेरो करिब 2.5 रोपनी जमिन 6 लाख खेत, एउटा खेत यहाँ तल पर्छ, त्यो खेतमा लगाएको, त्यो खेतमा लगाउँदाखेरि 16,500 लियो। कति भने वैशाख जेठ असार यो 3 महिनाको बिचमा 16,500 लियो। करिब 6-7 वर्ष अघिसम्म यो गाउँमा तरकारी भनेको कुरा थोरै मान्छेले मात्र देखेका थिए। अब पहिले काठमाडौँबाट किनेर ल्याएको चाहिँ आलु र प्याज भुराले खाइदिन्छ भने चाहिँ ट्याङ्गा हाल्यो, मधुस सन्दुसमा हालेर चाहिँ ताजा लगाएर अहिले आलु र प्याज त हामी यहाँ त उही आफू खानलाई अलिअलि खेती गर्ने मात्र, बेच्नको लागि हामी त्यो उचितै मान्दैनौँ। हामी पहिले तरकारी नदेखेका कोराकवासीको भान्सामा प्रशस्त तरकारी हुन्छ। तरकारी खेतीबाट उनीहरूले पैसा कमाउने र सन्तुलित खाना खाने मौका पाएका छन्। कोराकमा फलेको तरकारीले यहाँका मानिसलाई समृद्ध बनाएको छ। मेरो भाइ त्यो अघि यहाँ त्यसको जाने 15-20 हजार लिनुभएको मान्छे अहिले उसको 22-24 हजार रुपियाँ पैसा स्टक त्यसै जग्गाबाट बसेर होइन घर त बनाउनै पर्यो भनेर काठ काट्दैछ।
गोलभेडा लगायो, यो काउली लगायो गएपछि अहिले मेरो पनि 15-20 हजार रुपियाँ छ र स्टक 15-20 हजार रुपियाँ आफ्नो पकेटमा निजी देखेको र मैले पनि घर बनाउने योजना गरेर बसिरहेको छु। हामीहरू दैनिक परिवर्तन त अब अर्थ त त्यस्तै नै सबैभन्दा हामीहरूको परिवर्तन दैनिक परिवर्तन देख्ने चाहिँ आम्दानीको उसमा परिवर्तन देखिन्छ नि। हामीहरू वर्षको एक फेरा दसैँ मान्नु पर्ने चाहिँ साउको घरमा गएर हामीहरू साउको भारी बोक्न जानु पर्थ्यो भने यो गाउँको मान्छे साउको भारी बोक्न र पराइको काम गर्न जान्छ। कोराकका मानिसहरूले तरकारी खेतीबाट आम्दानी गरेपछि साहुको ऋणको ब्याज दर घटेको छ। अब पहिले के छ भनेदेखि साहुहरू पनि जति चर्को ब्याज लिन्थ्यो, चर्को ब्याज कति भने मासिक 5% लिन्थ्यो, वर्षको चाहिँ 60 रुपियाँ लिन्थ्यो भनेदेखि 40 रुपियाँ साम बाँकी रहन्थ्यो। त्यो उनी गर्ने हो भने 40 रुपियाँ साम बाँकी हुन्थ्यो त मासिकमा 5 रुपियाँ लिन्थ्यो, 5%ले ब्याज चल्थ्यो साउको। अहिले साउले पनि 3% दिने भए। त्यो किन भयो भनेदेखि हामीहरूको यो जुन यो तरकारी खेती गरेपछि किसानले प्राय जस्तो त्यस्तो ऋण लिनु छोड्यो। अब पहिले वार्षिकमा 10 पाथी धान तिरेको थिए, 10 पाथी धान तिर्ने, त्यो पनि पाइँदैन थियो। अझ यो त बेमानी पो छन् कि तिर्दिनौँ भनेर अझ त्यो पनि दिँदैन थियो। अहिले साउहरू त्यसलाई 3 पाथीमा झरे, 10 पाथीको 3 पाथीमा झऱ्यो। त्यो के भने पैसो बिकिन साउको। यहाँका मानिसहरूले गरेको उन्नति झट्ट हेर्दा के भान पर्छ भने यहाँको माटो मलिलो होला, हावापानी राम्रो होला। तर होइन, यहाँका मानिसहरू पूर्वी नेपालका गाउँका प्राकृतिक स्रोत देख्दा छक्क पर्छन्। त झापा इलाममा जाँदाखेरिमा उहाँहरूको चाहिँ सुरुमा उनीहरूको के रहेछ भनेदेखि यस्तो गरामा अमृतसर लगाइराखेको छ, बाँस लगाइराखेको छ, अथवा अलिकति डाँडा जस्तो टाकुरामा चिया लगाइराखेको छ, अलिकति गहिरीमा उटिस र चाहिँ अलैँची लगाइराखेको छ। त हामीले ओहो यो ठाउँ जस्तो त राम्रो ठाउँ त कहीँ पनि होइन, यस्तो ठाउँ पो बसोबास गर्ने भने हाम्रो यहाँ तुलनामा आउँदाखेरि त्यो डाँडाको त्यहाँको जस्तो चाहिँ नि चिया लगाएर पनि चिया हुँदैन, बाँस लगाएर पनि हाम्रो यो टापुमा बाँस लगाएर नि हुँदैन, अम्लिसो लगाएर नि हुँदैन, अलैँची लगाएर नि हुँदैन, उतिस पनि हुँदैन। प्राकृतिक स्रोत उति धेरै नभए पनि यो गाउँले सप्रोस नेपाल र गोर्खा विकास परियोजनाको सहयोगमा उन्नति गर्ने अवसर पायो। यस गाउँलाई जम्मा जम्मी 3 वटा कुराहरूको आवश्यकता थियो। फिस्लिङमा त्रिशुली नदीमा पुल, कोराकदेखि फिस्लिङ पुग्ने बाटोको सुधार र सिँचाइ। यी 2 संस्थाहरूको सहयोगमा गाउँलेहरूले फिस्लिङमा पुल हाले, बाटो खने र तरकारी खेतीका लागि सिँचाइको व्यवस्था गरे। यो पुल नहुँदाखेरि त हामीहरू त्यसै नै चाहिँ नि उनै थियो, यो तरकारी बनाएर कामै थिएन। तरकारी बनाएर के गर्नु, रायो साग भारी रायो साग र टमाटर लगिरहेछ, टमाटर कुहिएर खस्न लागिसक्यो, कोर्के एउटा डोकोमा 12-15 धार्नेको एउटा डोको खस हालेपछि अर्को मान्छे त्यहाँ पारी पर्ने उनै पाउँदैन थियो। त्यसमा त्यो घाँस काट्नेले पोर्के रोक्थ्यो, दाउरा बोक्नेले पोर्के रोक्थ्यो, अथवा बाटोमा अन्यथा चाहिँ यात्रुहरू चाहिँ आवाजात गर्ने यात्रुहरूले रोक्थ्यो, त्यो भारी तार्नै नपाउने, त्यसै खेर जाने। पुलैको हिसाब गऱ्यो भने पुलले चाहिँ 100% चाहिँ हामीहरूलाई फाइदा दिएको छ। पुलले चाहिँ बाटो सप्रोस नेपालले हामीहरूको जिडिपीको उसले बाटो पनि खनिदिन्छ, त्यो बाटोले चाहिँ 50% दिएको छ। पहिले कस्तो थियो भनेदेखि एउटा खुर्किलो यहाँ झरेपछि अर्को खुर्किलो झर्नलाई कहाँनिर छ टिक्ने ठाउँ मिल्छ मिल्दैन भने त्यसलाई खोज्नु पर्थ्यो भने अहिले चाहिँ पुरै बाटो खनेर सिँढी छ। अब गएपछि यहाँनिर सिँढी छ भने भ्याड आँखै चिम्लेर गए पनि जाइन्छ। अहिले पहिले चाहिँ हामीहरू यहाँबाट भारी बोकेर 2.5 घन्टा 2 घन्टा लाग्थ्यो भने अहिले 1.5 घन्टामा चाहिँ भारी बोकेर यहाँबाट फिस्लिङ पुगिन्छ।
कोराकका बासिन्दाले गरे जति मेहनत नेपालका अरू गाउँका मानिसले पनि गरेका छन्। यसबाट के देखिन्छ भने सामान्य भौतिक र मानवीय आधारशिला र बजार जस्ता सुविधा उपलब्ध गराउने हो भने नेपालका अन्य गाउँको पनि उन्नति गर्न सकिन्छ। काठमाडौँ सहरवासीलाई एउटा खुसीको खबर। लामो विवादपछि फोहोर फाल्ने ठाउँ फेला परेको छ। रामकोटवासीले यसका लागि सहमति पनि दिइसकेका छन्, तर उनीहरूको आफ्नै अपेक्षा छन्। यसबारेमा प्रतीक भण्डारी र अनुप सुवेदीको रिपोर्ट। सानुमाया खत्रीले एक दिन आफ्नै घर पनि छोडेर जानु पर्ला भन्ने अनुमानसम्म गरेकी थिएनन्। उनी अहिले घर छोड्ने आदेश पर्खिरहेकी छिन्। काठमाडौँबाट 6 किलोमिटर मात्रै टाढा रहेको रामकोटमा सानुमायाको घर छ। सावित्री देवी आफ्नो एकमात्र सानी छोरी, एउटा गाई र बाछोसित यहाँ बस्छिन्। सानुमाया र सावित्री ती 15 जना मध्येका हुन् जसले चाँडै आफ्नो वासस्थान छोड्नु पर्दैछ। उठ्नुपर्छ भने छ, कहिले उठ्ने हो, कहाँ जाने हो, के गर्ने हो, केही थाहा छैन। थिति लगाइदिनु पर्ला नि त। थिति नलाई त कहाँ जाने, कहाँ के खाने, कहाँ बस्ने। गाई छ, गाई पनि पाल्नै पर्ला। हटा उनीहरू जहाँ जा भन्छन् उहीँ जानु पर्यो। जहाँ पठाउनु त्यहीँ जानु पर्यो। उनीहरूले नदी झन् जाँदैन। सागपात हुन्छ, मकै हुन्छ, भटास हुन्छ, बोडी सिमी हुन्छ, अनि माया लाग्दैन अहिले गरे खान्छ। उनीहरूको घर मुनि पर्ने भड्खालो अब चाँडै नै काठमाडौँको फोहोर फाल्ने ठाउँ बन्दैछ। काठमाडौँले प्रत्येक दिन 600 घनमिटर फोहोर उत्पादन गर्ने गर्छ। यो समस्या काठमाडौँवासी र सरकारी अधिकारीहरूका लागि ठूलो टाउको दुखाइ बनेको छ। अर्को नयाँलाई चाहिँ निर्माण विकास गर्न समय लाग्ने भएकोले यो चाहिँ अल्पकालीन ल्यान्डफिल साइटको आवश्यकता हामीले महसुस गरेर रामकोटको वडा नम्बर 4 डाँडापावामा ल्यान्डफिल साइटको चयन गरिएको हो। अनि यसको चाहिँ मुख्य विशेषताहरू के भने साइट निर्माण गर्न लागि उक्त क्षेत्र चाहिँ कस्तो छ भने खाडल जस्तो भएर सालसालै भासिँदै गएको हुनाले त्यो डाँडामाथि भएका घरहरू पहिरो जाने सम्भावनाको कारण स्थानीय जनताकै अग्रसारितामा र पहलमा साइट निर्माण हुन लागेको हुँदा स्थानीय बासिन्दाहरूको विरोधको सम्भावना चाहिँ नि यसमा न्यून भएको। यसका लागि रामकोटवासीहरूलाई सरकारले दबाब दिएको होइन। रामकोटका बासिन्दाहरू आफै काठमाडौँ आएर फोहोर फाल्ने सरकारी अड्डामा आफ्नो गाउँलाई फोहोर फाल्ने ठाउँ बनाउन अनुरोध गरेका थिए र त्यसका लागि उनीहरूले सरकारसित गाउँको आधारभूत विकासको माग राखेका छन्। हामीले यो 20-25 घर जति यो ल्यान्डस्लाइड भएर बग्ने अवस्था भएको हुनाले हामीले त्यो रोकथामको लागि आफै गएर मागेर दिएको। बाटो थियो, ठुलै बाटो थियो। हामी सबैको वस्तु खोलामा लैजाने, निकास, हामी मान्छे हिँड्ने, खेती गर्न जाने, पुरै बाटो, मोटर बाटो जत्रै बाटो थियो। खोलाको ढुङ्गा बोकेर लिएर आएर जम्मै छापेको, अहिलेसम्म ढुङ्गा छँदैछ। अहिले चाहिँ नि पहिरो लागेर बाटो बन्द भयो। फोहोर मैला व्यवस्थापन तथा स्रोत परिचालन केन्द्रले रामकोटमा फोहोर फ्याले बापत 50,000 लिटर क्षमताको पानी ट्याङ्की बनाइदिने वचन दिएको छ। त्यसबाहेक स्थानीय विद्यालय, मन्दिर, स्वास्थ्य चौकी र क्लबको पुनर्निर्माण गरिदिने भएको छ। रामकोटवासीले यो विकास पाउन केही गुमाएका पनि छन्। त्यो त अब केही पाउनलाई चाहिँ केही गुमाउनु पर्छ नि। त्यसकारणले चाहिँ अब हामीले चाहिँ नि फोहोर फाल्ने ठाउँ दिएर चाहिँ हामी त्यहाँ चाहिँ विकास गर्नको निमित्त नै हामीले फोहोर फाल्न दिएको। यो ह्याचेरी भने एकदम सेन्सिटिभ चिज हो।
त्यसको त्यो गन्धको असरले त्यो प्यारेन्टहरूलाई नै इफेक्ट गर्छ भनेर हामीले त्यो प्रोजेक्टै चाहिँ क्यान्सल गरिदियो। रामकोटमा फोहोर फ्यालिने भएपछि छिमेकी वडाहरू र सिउचाटारका बासिन्दाहरू सतर्क भएका छन्। एक त यो डम्पिङ साइड माथि र हामीहरूको वडा चाहिँ तल्लो वडा परेको हुनाले अब हावाबाट जाने प्रदूषण र जुन त्यो एउटा खोला छ यहाँ तल, अनि त्यो खोलाको पानी हाम्रो 5 र 6 को चाहिँ वडावासीहरूले प्रत्यक्ष प्रयोग गरिरहेछन्। अनि त्यसले गर्दाखेरि प्रभाव नपर्ला त भन्न सकिँदैन, प्रभाव परि नै हाल्छ। अब यो खसाल्न हुँदैन भन्ने कुरा पनि आएन। यो एउटा के भने राष्ट्रिय समस्या भयो, त्यो हामीले अब सहयोग त गर्नुपर्छ। तर सहयोग गर्दाखेरि पनि त्यसको फाइदाहरू जस्तो अब 5 र 6 ले के फाइदा पाउँछन्, अब त्यो पनि फोहोर मैलाले हेर्नुपर्ने हुन्छ। र अहिलेसम्म त्यहाँका चाहिँ जनताहरूलाई यसबाट के असर पर्छ र हामीले के पायौँ भन्ने कुरो अहिलेसम्म कसैलाई पनि त्यो ज्ञान दिलाउन सकिरहेको छैन। जहाँसम्म फोहोर मैला र विकासको सम्बन्धमा रामकोट गाउँ विकास समिति तथा अन्य छिमेकी गाउँ विकास समितिहरूमा समानुपातिक हिसाबले विकास हुनुपर्ने हो, त्यो भएको हामीले पाइराखेका छैनौँ। रामकोटबाट काठमाडौँ जोड्ने सडकको निर्माण अन्तिम अवस्थामा पुगिसकेको छ। गाउँलेको मागमा यो सडक पनि पर्दथ्यो। रामकोटवासीका लागि सडक विकासको कोसेली भएको छ भने फोहोर व्यवस्थापन गर्नुपर्ने अधिकारीहरूका लागि एउटा समस्यालाई तह लगाउने उपाय भएको छ। के रामकोटवासीलाई फोहोर फ्याल्ने ठाउँको अर्थ थाहा छ? रामकोटको ठ्याक्कै विपरीत दिशामा पर्ने यो गोकर्ण हो। गोकर्ण सरकारले धेरै समयदेखि फोहोर फ्यालिरहेको स्थान हो। तर फोहोर अव्यवस्थित तरिकाले फ्याल्दा वरिपरि पर्ने गाउँका बासिन्दाहरूलाई बसी नसक्नु भएपछि उनीहरूले व्यापक विरोध गरे। समस्यालाई मात्रै हेरेर हाम्रा कुनै पनि कुराहरू सल्भ हुन सकेको छैन। र अब एउटा पार्टीको सरकार आउँछ, फोहोर मैला बन्द गर्नुपर्छ भन्छ, अर्को पार्टीको सरकार आउँछ, यो राष्ट्रिय समस्या हो यहीँ राख्नुपर्छ भन्छ, यहीँ लिएर आउँछ। र यसको विकल्प हामीले चाहिँ अर्को ठाउँ हेरेका छौँ, केही समय हो भन्छ र एउटा कुराको चाहिँ विकास निर्माणका कुराहरूको आज ठुलो आश्वासन दिइरहेछ। रामकोटमा पनि त्यसो नहोला भन्न सकिँदैन, किनभने बाचा गरिएको खानेपानी ट्याङ्की अहिलेसम्म तयार हुन सकेको छैन। जति एरिया सुरुमा हामी 10 मिटर पहिला फिलिङ गर्छौँ, त्यो 10 मिटरलाई जति बाँसहरू तलको बाँस काट्नुपर्ने हुन्छ त्यति काट्छौँ। त्यसपछि मात्रै माथिको बाँस काट्ने हिसाबमा जान्छौँ। त्यसले गर्दाखेरि अहिले साइड तपाईँहरूले हेर्नुभयो, साइडको चारैतिर बाँसले ढाकिया छ। त्यसले गर्दाखेरि एउटा जुन यो चराको कुरा गर्नुभयो, के हदसम्म त्यो बाँसले पनि रोक्छ चरालाई डाइरेक्ट कन्ट्याक्टमा आउन नदिनको लागि। डाइरेक्ट कन्ट्याक्टमा आउँदैन, चराहरू माथिबाट देखिँदैन, माथि सबै बाँसको झाङले ढाकिया हुन्छ। अब दोस्रो यो फेरि सानो साइड भावेर चराको कन्ट्रोलको लागि चाहिँ हामी माथि जालीको प्रोभाइड पनि गर्ने प्रोभिजन छ हाम्रो। जाली पुरै ढाकिदिने, जति फोहोर डम्पिङ साइट छ, जति एरिया हामी युज गर्छौँ त्यो सबैलाई माथि चाहिँ जालीले कभर गरिदिने, यो चराको उसको लागि चाहिँ नि। अब यो झिँगाहरू यिनीहरू भने चाहिँ हामी अब यो नोभनजीहरू अरू स्प्रेहरू, नोभनजी भने चाहिँ यो तपाईँ कस्तो हुन्छ भनेदेखि जुन गन्ध आउँछ फोहोरको त्यसलाई न्युट्रलाइज गरिदिन्छ यसले, त्यस्तो गन्ध आउँदैन त्यो स्प्रे गरिसकेपछि। र अरू स्प्रेहरू पनि हामी छर्किन्छौँ झिँगा कन्ट्रोलको लागि, यो वातावरण अरू यो दूषित नहोस्, गन्ध नहोस् भनेर भन्ने हिसाब उसको लागि चाहिँ नि। अब लिचेट सम्बन्धी जुन अब सोझै खोलामा फाल्न हुँदैन, त्यसको अब लिचेट पन्ड चाहिँ नि एउटा व्यवस्थित किसिमबाट चाहिँ निर्माण गर्ने भनेर भन्ने उसले हामीले विशेषज्ञलाई नै अध्ययनको लागि चाहिँ नि रिफर गरिरहेछौँ। रामकोटमा हाम्रो एग्रिमेन्टमा किटाणु साथ लेखिएको छ कि के भने त्यसमा पुरा साइन्टिफिक तरिकाले जनस्वास्थ्यमा असर नपर्ने किसिमबाट गर्ने। यदि त्यो चाहिँ नि उनीहरूको एग्रिमेन्ट अनुसार भएन भने एट एनी टाइम हामीले चाहिँ त्यो एग्रिमेन्टको क्लज अनुसार हामीले फोहोर चाहिँ रोक्न सक्छौँ। यसका साथै आजलाई बिदा चाहन्छौँ। 15 दिनपछि फेरि भेटौँला। नमस्ते।